हेलो मिन्ना सान कोन्निचिवा सबैजना आरामै हुनुहुन्छ ल सधैँ जसो गरी आज हामी दाई ज्यू सान खाको चाहिँ भोकेबुलेरी लिएर आइसकेको छौँ है लेसन 13 को। ल सबैले राम्रोसँग हेर्नु होला। आसोबिमास आसोबिमास भनेको चाहिँ रमाउनु अथवा खेल्नुलाई पनि आसोबिमास भनिन्छ है। अब ओयोगिमास ओयोगिमास भनेको पौडनु स्विम। मुखाएमास मुखाएमास भनेको कसैलाई भेट्न जानु लिन जानु वेलकम गर्न जानु भन्दा मुखाएमासको प्रयोग गरिन्छ। चुखारेमास चुखारेमास भनेको थाक्नु है टायर्ड हुनु। त्यसै गरी केक्कोन्सिमास केक्कोन्सिमास भनेको विवाह गर्नु गेट म्यारिड। खाइमोनोसिमास खाइमोनोसिमास भनेको किनमेल गर्नु सपिङ गर्नु। त्यसै गरी स्योकुजिसिमास स्योकुजिसिमास भनेको भोजन गर्नु। त्यसै गरी सान्पोसिमास सान्पोसिमास भनेको चाहिँ हिडडुल गर्नु है। जस्तै पार्कमा हिडडुल गर्छु कौएनओ सान्पोसिमास। कहीँ पनि तपाईँ हिडडुल गर्छु भनेर भन्नु पर्दा चाहिँ ओ पार्टिकल लाग्छ है। सान्पोसिमासको अगाडि अलवेज ओ पार्टिकल। पार्कमा हिडडुल गर्छु कौएनओ सान्पोसिमास है। पार्कमा हिडडुल कहीँ पनि तपाईँ हिडडुल गर्छु भन्दा ओ पार्टिकल लाउने सान्पोसिमासको अगाडि ओ पार्टिकल। त्यसै गरी ताइहेन ताइहेन भनेको चाहिँ ना एक्जेक्टिभमा पर्छ। ताइहेन भनेको चाहिँ गाह्रो है हार्ड टफ अफुल भनेर भन्दा चाहिँ ताइहेनको प्रयोग गर्छ। जस्तै ताइहेन देश्ने गाह्रो छ है। कसैलाई चाहिँ अब गाह्रो भइरहेछ काम गर्न अब हामीले व्यक्त गरिन्छ नि कुनै पनि एउटा एक्सप्रेसन गाह्रो छ है तपाईँको काम ताइहेन देश्ने भनेर भन्ने है। त्यो टाइममा चाहिँ ताइहेनको प्रयोग गरिन्छ त्यस्तो कुराहरूमा। त्यसै गरी होसी होसी भनेको केही कुरा पनि चाहनु वान्ट गर्नुलाई होसी भनिन्छ। हिरोई हिरोई भनेको फराकिलो है वाइट। सेमाई साँगुरो। पुरु पुरु भनेको स्विमिङ पुल। खावा भनेको रिभर। त्यसै गरी बिजुचु बिजुचु भनेको चाहिँ कला है। बिजुचु खान भनेको चाहिँ कला सङ्ग्रहालय। बिजुचु मात्रै भनेको चाहिँ फाइन आर्ट्स अथवा कलालाई बिजुचु भनिन्छ। त्यसै गरी छ चुरी चुरी भनेको फिसिङ माछा मार्नु। सुकी सुकी भनेको चाहिँ स्की है। जस्तै अब माउन्टेनहरूमा चाहिँ आइस स्केटिङ गर्न गइन्छ नि स्की गर्न गइन्छ नि हो त्यसलाई चाहिँ सुकी भनिन्छ है। सिउमाचु सिउमाचु भनेको विकेन्ड हप्ताको अन्तिम दिनलाई सिउमाचु भनिन्छ। ओस्यौगाछु ओस्यौगाछु भनेको चाहिँ नयाँ वर्षको दिनलाई है न्यू इयर्स डेलाई ओस्यौगाछु भनिन्छ। त्यसै गरी गोरो छ है। टाइमसँग आउँछ यो गोरो चाहिँ जसको अर्थ चाहिँ गोरोको अर्थ हुन्छ नेपालीमा तिर। तर कस्तो तिर भन्यो भने समयसँग आउँदाखेरि जस्तै 8 बजेतिर 9 बजेतिर 5 बजेतिर भनेर भनिन्छ नि हो यसमा चाहिँ गोरोको प्रयोग हुन्छ है। टाइमसँग प्रयोग हुन्छ गोरो जसले चाहिँ नेपालीमा तिरको अर्थ दिन्छ। त्यसै गरी नानी खा भनेको केही समथिङ भन्दा नानी खा। त्यसै गरी दोको खा भनेको समवेयर है कहीँ अथवा कतै भनेर भन्दा चाहिँ दोको खाको प्रयोग गरिन्छ। त्यसै गरी छ नोदोगा खावाकिमास भनेको चाहिँ तिर्खा लाग्नु है। ओनाखागा सुकिमास भनेको चाहिँ भोक लाग्नु। ओनाखा भनेको पेट र गा सुकिमास भनेको चाहिँ भोक लाग्नु है। ओनाखागा सुकिमास भनेको भोक लाग्नु। त्यसै गरी सौसिमास्यो भनेको चाहिँ लेट्स डु डेट त्यसै गरौँ भन्दा सौसिमास्यो भनिन्छ। गोच्यु मोनवा भनेको चाहिँ मे आई हेभ योर अर्डर टेक योर अर्डर। जब तपाईँ रेस्टुरेन्टहरूमा खाना जानुहुन्छ वेटरहरू आएर चाहिँ तपाईँकोलाई चाहिँ अर्डर माग्दाखेरि गोच्यु मोनवा भनेर सोध्छन् है जसको अर्थ मे आई हेभ योर अर्डर लिन सक्छु भनेर भनेको। तेइसोकु भनेको चाहिँ मिलको सेटलाई तेइसोकु भनिन्छ। ग्युदोन भनेको चाहिँ तपाईँको कस्तो यो एउटा खानाको नाम हो है जापानिज खानाको नाम हो। ग्युदोन भनेको के हुन्छ भने जस्तै राइस बलमा राइस हुन्छ अनि माथितिर चाहिँ तपाईँको गोरुको मासु हुन्छ कि बिफको है। त्यसै गरी बेचुनी भनेको छुट्टा छुट्टै सेपरेटली भन्दाखेरि चाहिँ बेचुनी भनेर भनिन्छ। त स्यौ ओमाची कुदासाई भनेको चाहिँ प्लिज वेट अ मोमेन्ट एकैछिन पर्खनुहोस् भनेर भन्दा स्यौ ओमाची कुदासाई भनिन्छ है। त्यसै गरी दे गोजाइमास र देश भनेर भन्नु एउटै हो है। दुइटै भनेको चाहिँ पोलाइट फर्म हो। दे गोजाइमासको अर्थ पनि उही हो देशको अर्थ पनि उही हो अथवा हुनुहुन्छ होइ बक्सन्छ भन्ने अर्थ दिन्छ है यो दे गोजाइमासले। भोकेबुलेरी पनि सक्यो। सबैजनाले राम्रोसँग मेहनत गरेर हेर्दै गर्नु होला पढ्दै गर्नु होला
केही समस्या आयो भने चाहिँ कमेन्ट सेक्सनमा छोड्न नबिर्सिनु होला। ल, यति भन्दै सबैलाई आरिगातो गोजाइमास्ता ओदाइजिनी।